यो भिडियोमा के डिस्कस गरेको नेफ्रोटिक सिन्ड्रोम नेफ्राइटिक सिन्ड्रोम डिस्कस गर्नेछ। हामी नेफ्रोटिक सिन्ड्रोम डिस्कस गरिसकेका छौँ। नेफ्रोटिक सिन्ड्रोम डिस्कस भइसकेको छ। सिन्ड्रोम डिस्कस भइसकेको छ। के हुन्छ त्यसमा यो नेफ्रोटिक सिन्ड्रोम भनेको के हुन्छ कि हाम्रो इन्फ्लामेसन हुन्छ। के हुन्छ कि ड्यू टु इन्फ्लामेसन एन्ड ड्यामेज अफ द ग्लोमेरुली अर द ड्यू टु द न्युट्रोफिल इन्फिल्ट्रेसन हुन्छ। यसको साइन एन्ड सिम्पटम भयो के हुन्छ कि यसमा न्युट्रोफिल इन्भल्भमेन्ट हुन्छ हाम्रो नेफ्रोटिक सिन्ड्रोममा। अब यसको मोस्ट कमन देखेको भने मोस्ट कमन पेडियाट्रिकमा भनेको हाम्रो पोस्ट स्ट्रोकल ग्लोमेरुलोनेफ्राइटिस हुन्छ। अनि यदि अडल्टमा देखेको मोस्ट कमन भने आइजिए नेफ्रोप्याथी हुन्छ, जसलाई बर्गर्स डिजिज पनि भनिन्छ। यो है के हुन्छ कि यसमा हाम्रो हेमाटोरिया हुन्छ। हेमाटोरिया भएपछि के हुन्छ कि टी कलर और कोला कलर अफ युरिन देखिन्छ। स्मोकी टी कलर और कोला कलर अफ युरिन देखिन्छ। यसमा मोर देन 4+ ब्लड युरिन डिपिस्टिकमा देखिन्छ। त्यसपछि के हुन्छ कि आरबिसी कास्टहरू पनि देखिन्छ, डाइमोर्फिक आरबिसीहरू देखिन्छ। अन्त युरिन एनालाइसिसमा आरबिसीको युरिन एनालाइसिस गर्दाखेरि के हुन्छ कि हाम्रो अब इन्फ्लामेसन भएर चाहिँ के हुन्छ कि हाम्रो जिएफआर घट्छ, प्रोटिनुरिया हुन्छ। तर प्रोटिनुरिया लेस देन 3.5 ग्राम पर डेसिलिटर हुन्छ। तर हाम्रो के हुन्छ नेफ्रोटिक सिन्ड्रोममा मोर देन 3.5 ग्राम पर डेसिलिटर पर डे हाम्रो केमा हुन्थ्यो नेफ्रोटिक सिन्ड्रोममा हुन्थ्यो। तर नेफ्राइटिक सिन्ड्रोममा हाम्रो के हुन्छ कि यो लेस देन 3.5 ग्राम पर डे हुन्छ। त्यसपछि हेमाटोरिया भयो। हेमाटोरिया कस्तो हुन्छ त हाम्रो कोला कलर युरिन हुन्छ। 3 टाइम मोर देन 3 आरबिसी हाई पावर फिल्डमा देख्नु पर्यो। मोर देन 3 टाइम सेम्पल लिनुपर्छ। 3 टाइम सेम्पलमा मोर देन 3 आरबिसी देख्नु पर्यो। त्यसपछि आरबिसी कास्ट हुन्छ। आरबिसी कास्ट भनेको डाइमोर्फिक आरबिसी कास्ट देखिन्छ अल्सो प्रेजेन्ट। अब आरबिसी कास्ट हाम्रो ग्लोमेरुलोनेफ्राइटिसमा त हुन्छ। तर अर्को के हुन्छ कि मेलिग्नेन्ट हाइपरटेन्सन भयो अथवा भेस्कुलाइटिस डिजिज भयो अथवा थ्रोम्बोलाइटिक माइक्रोएन्जियोप्याथी भयो भने त्यो पनि कन्डिसन हाम्रो युरिनमा के हुन्छ आरबिसी कास्टहरू देखिन्छ। डाइमोर्फिक आरबिसी कास्ट देखिन्छ। के हुन्छ कि ओलिगुरिया पनि हुन्छ। के हुन्छ कि हाम्रो नेफ्राइटिक सिन्ड्रोममा हाम्रो के हुन्छ ओलिगुरिया भनेको लेस देन 400 ml और लेस देन 300 ml 24 आवरमा हुनुपर्छ। यो भयो। त्यसपछि क्लिनिकल फिचर हाम्रो हेर्दाखेरि क्लिनिकल फाइन्डिङ हाम्रो प्रोटिनुरिया देखिन्छ, जुन अघि डिस्कस गरिसकेका छौँ। जिएफआर घट्छ, एजिटोमिया और ओलिगुरिया अल्सो के हुन्छ कि ब्लड युरिन नाइट्रोजन हाम्रो इन्क्रिज हुन्छ। केमा हाम्रो ब्लड युरिन नाइट्रोजन हाम्रो भइहाल्छ। केमा हाम्रो ब्लड युरिन नाइट्रोजन हाम्रो बढ्छ हाम्रो के हुन्छ प्लाज्मामा ब्लडमा। त्यो भयो। अब हामी गर्छौँ डिजिज टाइप, यसको अरू टाइप अफ डिजिज कन्डिसन डिस्कस गर्न। त पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिस हुन्छ, जसलाई अल्सो एक्युट प्रोलिफरेटिभ ग्लोमेरुलोनेफ्राइटिस भन्छ अथवा पोस्ट इन्फेक्सियस ग्लोमेरुलोनेफ्राइटिस भन्छ। के हुन्छ कि यसमा हाम्रो स्ट्रेप्टोकोकल पाइरोजेन हुन्छ। पाइरोजेन मतलब ग्रुप ए बिटा एमोलाइटिक स्ट्रेप्टोकोकस जुन अर्गानिजम हुन्छ नि, उनीहरूले गर्दा हुन्छ, जसको एसटिएन हाम्रो हेर्दाखेरि 12-4-1 हुन्छ। यो एसटिएनले गर्दाखेरि हाम्रो डिजिज लाग्छ। के हुन्छ कि त्यो यदि बच्चा छ भने के हुन्छ बच्चालाई के हुन्छ कि फारेन्जाइटिस हुन्छ। फारेन्जाइटिस भएपछि के हुन्छ कि त्यसको एन्टिबडी भन्छ। बडीमा हाम्रो के भन्छ एन्टिबडी भन्छ। अनि एन्टिबडी भनेपछि एन्टिबडी एन्टिजेन कम्प्लेक्स भन्छ, जुन चाहिँ हाम्रो डिपोजिसन हुन्छ। अनि जसले गर्दाखेरि सर्ट सुरुमा हुन्छ, सर्ट फारेन्जाइटिस हुन्छ। अनि 2 विक्समा हाम्रो के हुन्छ कि युरिनमा कोला कलर अफ युरिन देखिन्छ। अनि जसले गर्दाखेरि हाम्रो पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिस हुन्छ। अनि यो चाहिँ मेनली सेल्फ लिमिटिङ हुन्छ। सम टाइम के हुन्छ कि 1% लेस देन 1% पेसेन्टमा के हुन्छ क्रोनिकमा कन्डिसन चेन्ज हुन्छ। यो मोस्ट कमन हुने भनेको चिल्ड्रेनमा हो। अनि यो टाइप 3 के हुन्छ एन्टिजेन एन्टिबडी कम्प्लेक्स डिपोजिसनले गर्दाखेरि हुन्छ। त्यही भएर यो टाइप 3 हाइपरसेन्सिटिभ रिएक्सन भयो। अब यसको ब्लड टेस्टमा हामी हेर्दाखेरि के देखिन्छ कि ब्लड टेस्टमा एन्टिबडी टेस्ट गरिन्छ अथवा ट्रान्जिएन्ट हाइपोकम्प्लिमेन्टेमिया देखिन्छ। ट्रान्जिएन्ट हाइपर कम्प्लिमेन्टेमिया के हुन्छ कि एन्टिबडी भनेको एन्टिबडी डिटेक्ट गर्दाखेरि एन्टिडिएनएज बी एन्टिजेन डिटेक्ट हुन्छ अथवा एएसओ टाइटर गरिन्छ। एएसओ पनि हाम्रो एएसओ एन्टिबडी देखिन्छ, जुन चाहिँ हाम्रो फिक्स गर्छ कि पोस्ट स्ट्रेप्टोकोकल हाम्रो इन्फेक्सन हो, स्ट्रेप्टोकोकसको इन्फेक्सन हो। त्यसपछि यसको ग्रस फिचर यदि किडनीको हाम्रो क्रस किडनी यो कन्डिसन भएको पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिस भएको पेसेन्टलाई त्यो किडनी हेऱ्यो भने त्यसमा फिलिबिटेन एपियरेन्स देखिन्छ। लाइट माइक्रोस्कोपी देख्यो भने त्यहाँ के हुन्छ इन्डोथेलियल इन्क्रिज हुन्छ। डिपोजिसन भएपछि के हुन्छ इन्डोथेलियल सेल इन्क्रिज हुन्छ, मेसेन्सियल सेल इन्क्रिज हुन्छ। मेसेन्सियल भनेको माइक्रोफेजेस सेल हो,
माइक्रोफेजेस सेल इन्क्रिज हुन्छ, न्युट्रोफिल इन्क्रिज हुन्छ, माइक्रोफेज त्यहाँ आएर डिपोजिसन बढिहाल्छ, जसले गर्दाखेरि हाइपर सेलुलारिटी देखिन्छ। के देखिन्छ अरे हाइपर सेलुलारिटी। हाम्रो लाइट माइक्रोस्कोपमा के देखिरहेछ, लाइट हाइपर सेलुलारिटी, सेलहरू इन्क्रिज भइरहेछन्। त्यसपछि आउँछ हाम्रो के इम्युनोफ्लोरोसेन्समा के देखिन्छ, इम्युनोफ्लोरोसेन्समा हाम्रो देखिने भनेको सब इपिथेलियम हम्स देखिन्छ। सब इपिथेलियम हम्स मतलब के हुन्छ कि त्यहाँ हाम्रो एन्टिजेन एन्टिबडी कम्प्लेक्स हुन्छ, जसले गर्दाखेरि एस्टेरिया स्काई एपियरेन्स पनि देखिन्छ। अब एस्टेरिया स्काई एपियरेन्स जुन छ नि त्यो दुईवटा कन्डिसनमा देखिन्छ। एउटा भनेको हाम्रो लिम्फोमा, कुन लिम्फोमा र त बर्किट लिम्फोमा हाम्रो एस्टेरिया स्काई एपियरेन्स देखिन्छ इम्युनोफ्लोरोसेन्समा। अनि अर्को भनेको पोस्टेस्टोकोलर ग्लोमेरुलो नेफ्राइटिस हुन्छ नि, त्यसमा हाम्रो एस्टेरिया स्काई एपियरेन्स देखिन्छ। यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो इम्युनोफ्लोरोसेन्समा देखिन्छ। अब भनेको अर्को डिजिज हाम्रो के छ अरे बर्गर डिजिज अर आइजिए नेफ्रोप्याथी। यो चाहिँ मोस्ट कमन हुने भनेको अडल्टमा हो, अडल्टमा हुन्छ। अब यसमा हाम्रो एउटा बर्गर BERGR बर्गर डिजिज भनेको हाम्रो आइजिए नेफ्रोप्याथी भयो। तर यो जुन हाम्रो BURGR बर्गर छ नि त्यो भ्यास्कुलाइटिस भयो। यो यु एन्ड यो भी सेम यु भी भ्यास्कुलाइटिस भयो। के हुन्छ कि हाम्रो यो आइजिए छ नि योबाट अडल्टमा आयो। के हुन्छ इन्फेक्सन के को हाम्रो GIT रेस्पिरेटरी सिस्टमको इन्फेक्सन भइरहेछ भने के हुन्छ कि त्यो पेसेन्टमा के हुन्छ कि IgA1 ग्ल्याक्टोज डिफिसियन्ट यदि पेसेन्ट छ भने, जिनको डिफिसियन्सी छ भने के हुन्छ कि यो जिन डिफिसियन्सी भएपछि के हुन्छ कि हाम्रो एन्टिबडी यसको एगेन्स्टमा प्रोडक्सन हुन्छ। ठिक छ, यो जिन यो हाम्रो आइजिए एन्टिबडी IgA1 को अगेन्स्टमा हाम्रो के हुन्छ एन्टिबडी प्रोडक्सन हुन्छ। एन्टिबडी प्रोडक्सन भएपछि के हुन्छ एन्टी यो एज अ एन्टिजेन रूपमा एज अ एन्टिजेन मिमिक जस्तै काम गर्छ, एन्टिजेन जस्तै काम गर्छ, जसले गर्दाखेरि के हुन्छ एन्टिजेन एन्टिबडी कम्प्लेक्स हुन्छ। यो एन्टिजेन एन्टिबडी कम्प्लेक्स कहाँ गएर डिपोजिसन हुन्छ, त्यो छ मेसेन्जियल सेल, मेसेन्जियल के हुन्छ मेसेन्जियल सेलमा हाम्रो के हुन्छ डिपोजिसन हुन्छ। मेसेन्जियल सेलमा डिपोजिसन हुन्छ अनि जसले गर्दाखेरि हाम्रो यो ग्लोमेरुलोनेफ्राइटिस हुन्छ। अब यसको क्लिनिकल फिचर यदि हेऱ्यौँ भने हामी के हुन्छ पेसेन्टले सोर थ्रोट भएको हुन्छ। यदि सोर थ्रोट भएछ अडल्ट छ भने आइजिए1 डिजिज आइजिए। यदि सोर थ्रोट भएछ चाइल्ड छ भने हाम्रो के हुन्छ PSGN पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिस। अनि यसमा पनि हाम्रो के हुन्छ कि हेमाटुरिया रिकरेन्ट हेमाटुरिया देखिन्छ, कोला कलर अफ द युरिन देखिन्छ। बर्गर डिजिज अल्सो नोन एज होनक्स एस्क्लिन पुर्पुरा भनिन्छ। अब अर्को हाम्रो क्लिनिकल फिचर के भनेको यसमा पुरपारिक ऱ्यास देखिन्छ, एब्डोमिनल एब्डोमिनल पेन हुन्छ, अल्थ्राल्जिया हुन्छ, अल्थ्राल्जिया हुन्छ। त्यसपछि रेनल कन्डिसन हाम्रो के देखिन्छ हेमाटुरिया देखिन्छ, ब्लड इन युरिन देखिन्छ। अब माइक्रोस्कोपिक फिचर देख्दाखेरि फिचर्स देख्दाखेरि के हुन्छ लाइट माइक्रोस्कोप इलेक्ट्रोन लाइट माइक्रोस्कोपमा के देखिन्छ मेसेन्जर पोलिफरेसन देखिन्छ। अब यहाँ डिपोजिसन भइरहेछ त्यसले गर्दाखेरि मेसेन्जर पोलिफरेसन भइहाल्छ। अब के हुन्छ इलेक्ट्रोन माइक्रोस्कोपमा के देखिन्छ मेसेन्जियल इम्युनो कम्प्लिमेन्ट डिपोजिसन भइरहेछ, इम्युनोलोजिकल अनि के हुन्छ कि इम्युनोफ्लोरोसेन्समा के हुन्छ आइजिए बेस्ड इम्युनो कम्प्लेक्स डिपोजिसन इन द मेसेन्जियरमा देखिन्छ। इम्युनोफ्लोरोसेन्समा पनि देखिन्छ आइजिए बेस्ड। यो चाहिँ हाम्रो भयो पोस्ट स्ट्रेप्टोकोकल, यो चाहिँ हाम्रो बर्गर डिजिज भयो आइजिए अनि हाम्रो पोस्ट स्ट्रेप्टोकोकल पनि सक्यो दुइटै। अब हामी गएर छौँ केमा ऱ्यापिड प्रोग्रेसिभ ग्लोमेरुलोनेफ्राइटिस, ऱ्यापिड प्रोग्रेसिभ ग्लोमेरुलोनेफ्राइटिसमा। यसमा के हुन्छ यसलाई अर्को नामले के चिन्छ क्रिसेन्ट्रिक ग्लोमेरुलोनेफ्राइटिस भन्ने भन्छ। किन भन्छ कि हाम्रो क्रिसेन्ट सेप देखिन्छ यसको स्ट्रक्चर, और सिकल सेप पनि भन्छ अथवा हाफ मुन पनि भनिन्छ। यो कम्पोजिसन के को कम्पोजिसन हुन्छ फिब्रिन ल्युकोसाइड एन्ड द प्याराइटल इपिथेलियम एन्ड भिसरल इपिथेलियमको कम्पोजिसन हुन्छ। यो क्रिसेन्ट भनेको हाम्रो के को कम्पोजिसन हुन्छ त फिब्रिनको हुन्छ, ल्युकोसाइडको हुन्छ, प्याराइटल इपिथेलियम एन्ड भिसरल इपिथेलियमको। यदि नम्बर अफ द क्रिसेन्ट यदि धेरै देखिरहेछ भने जति धेरै त्यति वर्स प्रोग्नोसिस हुन्छ, जति कम त्यति गुड प्रोग्नोसिस, जति धेरै नम्बर अफ क्रिसेन्ट त्यति धेरै वर्स प्रोग्नोसिस। अब यसको टाइप अब यो यहाँ क्रिसेन्ट्रिक हाम्रो के हुन्छ ऱ्यापिड प्रोग्रेसिभ ग्लोमेरुलोनेफ्राइटिसमा क्रिसेन्ट्रिक सेल देखिन्छ। के हुन्छ कि हाम्रो यो पोलिफरेसन अफ मेसेन्जियल इन्डोथेलियल सेल भइरहेछ, जसले गर्दाखेरि हाम्रो के हुन्छ क्रिसेन्ट फर्मेसन बाई द पोलिफरेसन अफ प्यारेन्टल सेल मोनोसाइट एन्ड द क्रिसेन्ट्रिक कम्प्रेसन अफ द ग्लोमेरुलस टप हुन्छ, यसलाई टपलाई कम्प्रेस गरेर राखिदिन्छ। त्यसपछि के हुन्छ कि हाम्रो यो क्रिसेन्ट सेप मजाले देखिन्छ। यसको टाइप्स हुन्छ टाइप 1 टाइप 2 टाइप 3। ठिक छ, टाइप 1 हाम्रो गुड पास्चर सिन्ड्रोम पर्छ, जसमा हाम्रो एन्टिबडी जुन छ नि त्यो एगेन्स्ट के को भन्छ हाम्रो
ग्लोमेरो बेसमेन्ट मेम्ब्रेनको भन्छ, जसले गर्दाखेरि त्यहाँ हाम्रो गएर रिएक्सन गर्छ अनि जसले गर्दाखेरि यो कन्डिसन देखिन्छ। यसमा हाम्रो लिनियर प्याटर्न अफ इम्युनोफ्लोरेसेन्समा देख्दाखेरि लिनियर प्याटर्न देखिन्छ, हाम्रो रिबन्सलाई यसरी लिनियर प्याटर्न अफ माइक्रोस्कोपी देखिन्छ। अर्को के हुन्छ कि टाइप 2 ऱ्यापिड प्रोग्रेसिभ ग्लोमेरुलोनेफ्राइटिस टाइप 2 मा के हुन्छ कि अब कम्प्लेक्स बन्ने हो, एन्टिजेन एन्टिबडी कम्प्लेक्स भएर डिपोजिसन हुने हो। जस्तै हाम्रो कस्तो कन्डिसन हुन्छ, आइजिए भयो, पोस्ट स्टेपल ग्लोमेरुलोनेफ्राइटिस भयो, अनि त्यसपछि हाम्रो एसएलई भयो, सिस्टेमिक लुपस एसएलई भयो। यिनीहरूको कन्डिसनमा के देखिन्छ अरे लम्पी बम्पी एपियरेन्स देखिन्छ, अथवा ग्रानुलर एपियरेन्स पनि भन्छ, अथवा एस्टेरियसका एपियरेन्स भन्छ। एस्टेरियसका अर्को हाम्रो के हुन्छ बर्किट लिम्फोमा पनि भइरहेको थियो। अब हाम्रो के हुन्छ कि ऱ्यापिड प्रोग्रेसिभ टाइप 3 मा के हुन्छ कि हाम्रो माइक्रोस्कोपिक पोलिएन्जाइटिस अर द वार्गनर ग्लोमेरुलोनेफ्राइटिस पनि भनिन्छ। ग्रानुलोमाटोसिस वार्गनर ग्रानुलोमाटोसिस हुन्छ, जुन चाहिँ यसमा हाम्रो कस्तो किसिमको हाम्रो डिपोजिसन भनेको हाम्रो यो पाउसी इम्युन भ्यास्कुलाइटिस हो। यसमा हाम्रो कुनै पनि माइक्रोस्कोपी देखिँदैन। त्यसपछि हाम्रो आउँछ डिफ्युज पोलिफेरेटिभ ग्लोमेरुलोनेफ्राइटिस, अनि त्यसपछि अल्पोर्ट सिन्ड्रोम, अनि मेम्ब्रेन पोलिफेरेटिभ ग्लोमेरुलोनेफ्राइटिस, एन्ड देन थिन बेसमेन्ट मेम्ब्रेन ग्लोमेरुलोनेफ्राइटिस। सर यसको पनि डिस्कस गरिहालौँ। डिफ्युज पोलिफेरेटिभ ग्लोमेरुलोनेफ्राइटिस हुन्छ नि, यो मोस्ट कमन किन हुन्छ भने हाम्रो सिस्टेमिक लुपस इरिथेमाटसले गर्दाखेरि हुन्छ। यो चाहिँ एसएलले गर्दा हुन्छ। यसमा हाम्रो यसले अल्सो के भन्छ हाम्रो युटिचले डिफ्युज पोलिफेरेटिभ ग्लोमेरुलोनेफ्राइटिसले के भन्छ हाम्रो वायर लुपस पनि भन्छ। वायर लुपस भन्छ किनभने वायर लुपिङ अफ द क्यापिलरी भइहाल्छ। अनि यसको हाम्रो यसमा हाम्रो बोथ कन्डिसन देखिन्छ, बोथ सिन्ड्रोम देखिन्छ। कुन त नेफ्रोटिक सिन्ड्रोम पनि देखिन्छ, नेफ्राइटिक सिन्ड्रोम पनि देखिन्छ। अब हाम्रो यसमा देख्यो भने यसमा डिफ्युज इन्भल्भमेन्ट अफ द ग्लोमेरुले हुन्छ, पोलिफेरेसन। अब डिफ्युज भएपछि त्यहाँ भनेको प्रोटिन लस धेरै हुन्छ, त्यसले गर्दा नेफ्रोटिक पनि भनिन्छ। त्यसपछि प्रोलिफेरेसन अफ इन्डोथेलियल मेसेन्जर सेल पनि देखिन्छ। अनि वायर लुपिङ क्यापिलरी वाल अन द लाइट माइक्रोस्कोप पनि देखिन्छ। किन हुन्छ भने वायर लुपिङ किन हुन्छ भने इम्युनो कम्प्लिमेन्ट डिपोजिसनले गर्दाखेरि हुन्छ। अब यो डिपोजिसन कहाँ हुन्छ त मोस्ट कमन भनेको सब इन्डोथेलियलमा हुन्छ, तर कहिलेकाहीँ हाम्रो अल्सो कहाँ हुन्छ हाम्रो इन्टरमेम्ब्रेन्समा पनि हुनसक्छ। त्यसपछि हाम्रो इम्युनोफ्लोरेसेन्समा देख्यो भने के देखिन्छ ग्रानुलर प्याटर्न देखिन्छ, ग्रानुलर प्याटर्न देखिन्छ। अनि हाम्रो त्यहाँ के को इम्युन कम्प्लेक्सको डिपोजिसन भनेको आइजिजी अनि कम्प्लिमेन्ट थ्रीको भएको हुन्छ, कम्प्लिमेन्ट C3। त्यसपछि अल्पोर्ट भनेको अटोजोमल डोमिनेन्ट, एक्स लिङ्क रिसेसिभ अर अल एन्ड एक्स लिङ्क डोमिनेन्ट दुई सबै पर्छ यसमा। त्यसले अल इनहेरिएन्ट पनि भनिन्छ। त्यसपछि के हुन्छ कि अल्फा 5 चेनको हाम्रो के अल्फा 5 चेन जुन छ नि, अल्फा 5 चेन अफ द टाइप 4 कोलाजन 4 को हाम्रो डिफेक्ट भएको हुन्छ। यसमा डिफेक्ट अफ अल्फा 5 अल्पोर्ट मतलब अल्फा 5 को। यसमा के हुन्छ कि हाम्रो कस्तो एपियरेन्स देखिन्छ भने इलेक्ट्रोन माइक्रोस्कोपमा देख्दाखेरि बास्केट वेभी एपियरेन्स, मतलब यस्तो यो बास्केट हाम्रो हुन्छ नि यस्तो एपियरेन्स देखिन्छ, बास्केट एपियरेन्स भन्छ। यो हाम्रो के हुन्छ कि यसको डिपोजिसन हाम्रो कहाँ भएको हुन्छ, यसमा ल्यामिनेट डेन्सामा भएको हुन्छ। यो भनेको हाम्रो कहाँ हुन्छ ल्यामिनेट डेन्सामा हुन्छ, बेसमेन्टको पार्ट ल्यामिनेट। त्यसपछि आउँछ हाम्रो यसमा हाम्रो ट्रेड देखिन्छ, ट्रेड के इन्भल्भ हुन्छ, किडनी हुन्छ, आई हुन्छ, त्यसपछि सेन्सरी न्युरल हियरिङ लस हुन्छ। अब मोस्ट कमन यदि सोध्यो भने एक्स्ट्रा रेनल, यो किडनी त भइहाल्यो हाम्रो अल्पोर्ट सिन्ड्रोममा, तर एक्स्ट्रा मोस्ट इन्भल्भमेन्ट कुन के हो त भने के देखिन्छ भने सेन्सरी न्युरल लस अफ हियरिङ देखिन्छ। दिस इज अल रिगार्डिङ द अल्पोर्ट सिन्ड्रोम। अब के हुन्छ मेम्ब्रेनस पोलिफेरेटिभ ग्लोमेरुलोनेफ्राइटिस हुन्छ। यो मेम्ब्रेनस पोलिफेरेटिभ ग्लोमेरुलोनेफ्राइटिस के हुन्छ कि इन्जुरी क्यारेक्टराइज बाई के इन्जुरी के हुन्छ कि मेसेन्जर सेलको पोलिफेरेसन हुनुपर्छ, बेसमेन्ट मेम्ब्रेन थिकनिङ हुनुपर्छ, त्यसपछि ट्र्याक एपियरेन्स देखिन्छ किनभने जिबिएम स्प्लिटिङ हुन्छ। यो जिबिएम हुन्छ त्यसको स्प्लिटिङ हुन्छ, त्यसले गर्दाखेरि ट्र्याक एपियरेन्स देखिन्छ। यो भयो। त्यसपछि यसको टाइप हुन्छ, टाइप 1 टाइप 2 हुन्छ। टाइप 1 भनेको मोस्टली सेकेन्डरी कजेसको के हुन्छ हेपाटाइटिस बी भाइरस हुन्छ, हेपाटाइटिस सी भाइरस हुन्छ, जसले गर्दाखेरि इम्युन कम्प्लेक्स भन्छ। इम्युन कम्प्लेक्स डिपोजिसन हुन्छ कहाँ त यसमा के को एक्टिभेसन हुन्छ, त्यहाँबाट मेनली भनेको क्लासिकल कम्प्लिमेन्ट पाथवेको एक्टिभेसन हुन्छ। एक्टिभेसन के अरे क्लासिकल कम्प्लिमेन्ट पाथवेको हुन्छ। त्यसपछि आउँछ यसको हिस्टोलोजी हेर्दाखेरि टाइप 1 को, त्यसमा हाम्रो हिस्टोलोजीमा के देखिन्छ त सब इन्डोथेलियल इम्युनो कम्प्लिमेन्ट डिपोजिसन देखिन्छ, त्यसपछि मेसेन्जर सेल पोलिफेरेसन देखिन्छ, जिबिएम स्प्लिटिङ देखिन्छ। जिबिएम स्प्लिटिङले गर्दाखेरि ट्र्याप एपियरेन्स, यो जिबिएम भयो यसमा स्प्लिटिङ हुन्छ यसरी त्यसले गर्दाखेरि ट्र्याप एपियरेन्स देखिन्छ। त्यसपछि ग्रानुलर इम्युनोफ्लोरेसेन्ट आइजिजी एन्ड C3 को हाम्रो डिपोजिसन देखिन्छ। अब त्यसपछि आउँछ हाम्रो टाइप 2 माइलो के भन्छ मेम्ब्रेनो पोलिफेरेटिभ ग्लोमेरुलोनेफ्राइटिस हुन्छ। यसलाई डेन्स डिपोजिट डिजिज पनि भन्छ। डेन्स डिपोजिट डिजिज भनेको टाइप 2 अफ द मेम्ब्रेनो पोलिफेरेटिभ ग्रानुलोनेफ्राइटिस हुन्छ, ग्लोमेरुलोनेफ्राइटिस।
ग्लोमेरुलो नेफ्राइटिस हुन्छ। यसमा के हुन्छ कि हाम्रो C3 कम्प्लिमेन्ट जुन छ नि त्यो नेफ्रेटिक फ्याक्टर जुन छ त्यस्तो देखिन्छ, त्यसमा प्रब्लम देखिन्छ। जस्तै C3 अनि F हुन्छ। यसमा IgG एन्टिबडी जुन छ नि IgG एन्टिबडी अटो एन्टिबडी भन्छ, IgG अटो एन्टिबडी जसले गर्दाखेरि C3 एक्टिभेसन हुन्छ, C3 कन्भर्टेजको काम हुन्छ। C3 कन्भर्ट भएपछि के हुन्छ कि C3 घट्छ, त्यसमा अल्टरनेटिभ कम्प्लिमेन्ट पाथवे एक्टिभेसन हुन्छ। यो किन घट्छ भने अल्टरनेटिभ कम्प्लिमेन्ट पाथवे एक्टिभेसन हुन्छ जसले गर्दाखेरि C3 घट्छ, C3 धेरै घट्छ। यसमा हाम्रो डिपोजिसन भनेको डेन्स रिबन लाइक देखिन्छ, जुन चाहिँ इन्ट्रामेम्ब्रेनस डिपोजिसन देखिन्छ। के भन्छ इन्ट्रामेम्ब्रेनस डिपोजिसन देखिन्छ। त्यसपछि आउँछ हाम्रो द लास्ट वान द थिन बेसमेन्ट मेम्ब्रेन डिजिज। यसमा के हुन्छ थिनिङ हुन्छ, के को बेसमेन्ट मेम्ब्रेनको कति हुन्छ लेस देन 200 नैनोमिटर। अब लेस देन 200 नैनोमिटर भएपछि के हुन्छ कि यो हाम्रो थिन भइहाल्छ बेसमेन्ट मेम्ब्रेन, जसले गर्दाखेरि धेरै पास हुन्छ त्यहाँबाट प्लाज्मा प्रोटिनहरू। के हुन्छ कि हाम्रो डिफिसिट के को डिफिसियन्सी डिफेक्ट हुन्छ यसमा त अल्फा 4 चेन हुन्छ। अल्फा 4 चेन अफ द के को त टाइप 4 कोलाजेन फाइबर कोलाजेनको हुन्छ। अब यो बेनाइन फ्यामिलियल हेमाटोरिया पनि भन्छ, किनभने यसमा ब्लड देखिन्छ युरिनमा। क्यान्सर कन्डिसन त होइन, तर यसलाई के भन्छ कुनै फ्यामिलीमा क्यान्सरको कन्डिसन छ भने त्यसमा इजिली हाम्रो देखिन्छ यस्तो कन्डिसन भने त्यसले त्यही भएर यो क्यान्सर कन्डिसन होइन तर नि यसलाई बेनाइन फ्यामिलियल हेमाटोरिया भनिन्छ। दिस इज अल रिगार्डिङ द नेफ्राइटिस।